अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण साथी मित्रहरू, आजको यस 21औं पाठमा हामीहरू यो बुझ्नेछौँ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको आदर्श बातचित गर्नुमा अर्थात् कुराकानी गर्नुमा र त्यसैगरी चुप लाग्नुमा, मौन धारण गर्नुमा वा त्यसैगरी तर्क स्थापित गर्नुमा वा त्यसैगरी कुनै व्यक्तिलाई सम्बोधित गर्नुमा के उहाँको धारणा थियो, उहाँको के आदर्श थियो, यो कुरा इन्शाअल्लाह हामीहरू बुझ्नेछौँ। यसमा सर्वप्रथम यो हो कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम प्रष्ट रूपले कुरा गर्नुहुन्थ्यो, चाहिँ खुलेर। यदि सहाबाहरू उहाँको कुरालाई राम्रोसित चाहिँ बुझिहाल्थे, यस्तो चाहिँ उहाँले कुराकानी गर्नुहुन्थ्यो। त्यसैगरी उहाँको स्वर एकदमै मिठो थियो, राम्रोसित कुरा गर्नुहुन्थ्यो, सधैँ हाँसेर कुराकानी गर्नुहुन्थ्यो र त्यसैगरी हरेक कुरा उहाँ चाहिँ बुद्धिमत्ताको साथमा गर्नुहुन्थ्यो। यो होइन कि जे पनि मुखमा आयो निकालिदिनु, मूर्खता होइन। जुन पनि कुरा बोल्नुहुन्थ्यो त्यसलाई पहिला तौलेर त्यसको बारेमा सोचेर चाहिँ यो हामीले पनि सो आफ्नो धारणा बनाउनुपर्छ, आफ्नो चाहिँ बानी व्यवहार यस्तै बनाउनुपर्छ। हामी जहिले पनि कुनै कुरा, कुनै चाहिँ शब्द बोलौँ भने त्यसलाई जाँचेर पर्खेर फेरि त्यसलाई बोल्ने प्रयास गर्नु। भनिन्छ नि कि पहिला तौल्नु अनि फेरि त्यसपछि बोल्नु, किनभने त्यसको प्रभाव कहिलेकाहीँ हामी स्वभावमा हुन्छौँ। कुनै व्यक्तिसँग कुनै यस्तो कुरा चाहिँ बोलिदिन्छौँ, कुनै बात भनिदिन्छौँ अनि त्यसलाई चाहिँ त्यो नराम्रो लाग्छ, यस्तो पनि भन्नु हुँदैन। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सधैँ चाहिँ धेरै जसो चाहिँ चुप लागेर बस्नुहुन्थ्यो, धेरै कुरा गर्नु हुँदैनथ्यो। अनावश्यक कुरा, व्यर्थको कुरा, अनुचित कुरा, यस्तो जुन आवश्यक हुन्थ्यो त्यसै कुरा गर्नुहुन्थ्यो। यदि आवश्यकता हुँदैनथ्यो भने बोल्नु हुँदैनथ्यो। आज हाम्रो भाइहरू के भन्छ, जहाँ पनि जान्छन् बस बोल्न थाल्छन् अनावश्यक कुराहरू। आवश्यकता हुँदैन, उनीहरूलाई कोही सम्बोधित भन्नु लागि पनि भन्दैन अनि तिनीहरू चाहिँ भन्न थाल्छन्, कुराकानी गर्न केही पनि बकवास गर्न थाल्छन्। यस्तो गर्नु हुँदैन, बरु यो चाहिँ नराम्रो कार्य हो। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल चाहिँ व्यर्थ कुरा गर्दैनथे र त्यसै गरी उहाँको हरेक कुरा जुन उहाँले आफ्नो मुखबाट निकाल्नुहुन्थ्यो त्यसमा अल्लाहको प्रसन्नता, अल्लाहको निकटता र पुण्य प्राप्तिको उद्देश्य हुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुरा त थोरै गर्नुहुन्थ्यो तर त्यसको अर्थ, त्यसको परिभाषा, त्यसको व्याख्या चाहिँ धेरै हुन्थ्यो। सहाबाहरू चाहिँ कुरा थोरै गर्नुभयो तर त्यसको अर्थ चाहिँ धेरै हुन्थ्यो, त्यससित धेरै मतलब त्यसको हुन्थ्यो। अनि त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जुन पनि कुरा गर्नुहुन्थ्यो, जुन पनि बातचित गर्नुहुन्थ्यो त्यसलाई प्रष्ट रूपले गर्नुहुन्थ्यो र त्यसै गरी धेरै चाँडो हतारमा कुरा गर्नु हुँदैनथ्यो कि सहाबाहरू बुझ्न नसकुन्, बरु हरेक कुरालाई प्रष्ट रूपले भन्नुहुन्थ्यो। अनि त्यसै गरी बातलाई, आफ्नो कुरालाई काट्नु पनि हुँदैनथ्यो। कुनै कुरा भन्नुहुन्थ्यो अनि फेरि चुप लाग्नुहुन्थ्यो, यस्तो होइन, बरु जुन कुरा गर्नु त्यसले पुरा गर्नुहुन्थ्यो, फेरि चाहिँ अर्को कुरा चाहिँ गर्नुहुन्थ्यो। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि बानी थियो कि उहाँ जहिले पनि प्रवचन दिनुहुन्थ्यो, सहाबाहरूलाई सम्बोधित गर्नुहुन्थ्यो, सम्बोधन गर्नुहुन्थ्यो भने आफ्नो शब्दहरूमा, आफ्नो कुराकानीमा राम्रो शब्दको छनौट गर्नुहुन्थ्यो। सुहाउँदो शब्द जुन सहाबाहरूलाई मन पर्थ्यो त्यस्तो शब्दको उहाँले चाहिँ छनौट गर्नुहुन्थ्यो। यो शब्दहरू उहाँले चाहिँ प्रयोग गर्नुहुन्थ्यो। उहाँले चाहिँ अनर्गल, निर्लज्जता, त्यसै गरी कठोरता, चाहिँ यस्तो शब्दहरू जसमा अहङ्कार हुन्छ, यस्तो शब्दको चाहिँ कहिले पनि प्रयोग गर्नु भएको छैन। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ कि यदि कोही यस्तो व्यक्ति छ चाहिँ जस्तो त्यसको स्थान छ त्यसले हामीले त्यति नै सम्मान दिनुपर्छ। यदि कुनै तल्लो व्यक्ति छ, कुनै चाहिँ यसो सानो व्यक्ति छ अनि हामीले त्यति त्यसलाई सम्बोधित गरिरहेका छौँ भने यस्तो नहोस् कि हामी त्यसको यति प्रशंसा गरिदिउँ, त्यसको यति सम्मान गरिदिउँ कि त्यसको उपहास भइहालोस्। यस्तो गर्नुबाट मनाही गर्नुभएको छ। बरु जसको जति स्थान छ, जसको जुन दर्जा छ त्यस दर्जा हामीले ध्यान दिनुपर्छ, त्यसको ख्याल राख्नुपर्छ अनि त्यसै अनुसार चाहिँ त्यसलाई चाहिँ हामीले त्यसको आदर र सम्मान गर्नुपर्छ।
त्यसले सम्मानित गर्नुपर्छ भने भन्नुभएको छ कि जुन जस्तो खालको व्यक्ति छ त्यसले त्यसै स्थान दिनु, सानो व्यक्ति छ त्यसले ठुलो स्थान नदिनु, र त्यसैगरी कुनै ठुलो व्यक्ति छ, कुनै आदरणीय व्यक्ति छ, कुनै महान व्यक्ति छ भने त्यसलाई त्यस्तै सम्मान दिनु, त्यसलाई त्यस्तै नै त्यस्तै शब्द त्यसको लागि प्रयोग गर्नु। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले मुनाफिकहरूको लागि सैयद अर्थात् सरदार, हाम्रो अगुवा यस्तो अर्थ प्रयोग, यस्तो चाहिँ शब्द प्रयोग गर्नुबाट मनाही गर्नुभएको थियो। मुनाफिकहरू हुन्छन् तिनीहरूलाई सैयद भन्नुबाट मनाही गर्नुभएको थियो। त्यसैगरी अबु जहल, त्यसको कुन्नियत, त्यसको उपनाम चाहिँ अबुल हकम थियो, तर अल्लाहको रसूलले भन्नुभयो कि यो अबुल हकमले त्यसलाई नपुकार्ने गर, त्यसले अबुल हकम नभन्ने गर, मनाही गर्नुभएको थियो। अबुल हकम, हकम चाहिँ हुकुम अनि आदेश, आज्ञा, यो अल्लाहको तर्फबाट यसको चाहिँ सम्बन्ध हुन्छ। त्यसैले चाहिँ अबु जहलले अबु हकम भन्नुबाट मनाही गर्नुभएको थियो। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस कुरो पनि मनाही गर्नुभएको थियो कि कुनै व्यक्ति चाहिँ मलिकुल मुलुक अर्थात् राजाहरूको राजा, जस्तै शहनशाह, यस्तो शब्दबाट पनि मनाही गर्नुभएको छ। त्यसैगरी अल्लाहको खलिफा, अल्लाहको उत्तराधिकारी, यो अल्लाहको खलिफा हो, यस्तो शब्दबाट पनि मनाही गर्नुभएको छ। भने हामीले कुनै पनि यस्तो शब्द कुनै व्यक्तिको लागि अरू कसैको लागि प्रयोग नगरौँ जसमा चाहिँ अलि मतभेद छ वा त्यसमा चाहिँ शिर्कमा पढ्ने वा पदभ्रष्टमा वा चाहिँ नराम्रो कार्यमा जाने चाहिँ त्यसको यदि शङ्का र सन्देह छ भने त्यसलाई हामी प्रयोग नगरौँ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पनि तरिका थियो कि उहाँले भन्नुभएको छ यदि कोही व्यक्ति यस्तो छ अनि शैतानले त्यसको हृदयमा कौतूहलताको सिर्जना गरिरहेको छ, त्यसको हृदयमा नराम्रो कुराको उत्पत्ति गरिरहेको छ भने त्यो तुरन्तै एक्कासी चाहिँ अल्लाहतर्फ आओस्, अल्लाहको स्मरण गरोस्, अल्लाहलाई याद गरोस्, र त्यसै गरी त्यो चाहिँ अल्लाहलाई नबिर्सोस्, बरु राम्रो मार्गमा आओस् र आफूलाई तिरस्कृत नगरोस्, आफूलाई अपमानित पनि नगरोस्, आफूलाई गाली नगरोस् कि म किन यस्तो गरेँ। कुनै व्यक्तिहरू आफूलाई हेप्न थाल्छन्, आफूलाई हेप्नु पनि सही छैन, आफूलाई नराम्रो भन्नु पनि सही छैन, र त्यसै गरी शैतान तेरो बर्बादी हो त्यस्तो पनि भन्नु जायज छैन। बरु चाहिँ आफ्नो चाहिँ मन्तव्य र त्यसै गरी आफ्नो चाहिँ जुन स्वार्थ छ, जुन आफ्नो सोच छ, त्यसलाई आफ्नो जुन मनोबल छ त्यसले हामीले बलियो बनाउनु पर्छ। आफ्नो मनोबल, आफ्नो सोच, आफ्नो विचारलाई बलियो बनाउनु, त्यसले दृढ विश्वासको साथमा त्यसले अगाडि बढ्ने प्रयास गर्नुपर्छ, अगाडि बढ्ने चाहिँ त्यसले प्रयास गर्नुपर्छ। यदि कुनै यस्तो नराम्रो कार्य गर्छ अनि आफूलाई हेप्छ भने त्यसको चाहिँ मनोबल चाहिँ एकदमै चाहिँ तल हुन थाल्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ मनुष्यहरूलाई जब सम्बोधित गर्नुहुन्थ्यो भने तिनीहरूलाई राम्रो उपाधिले, राम्रो नामले चाहिँ उनीहरूलाई सम्बोधित गर्नुहुन्थ्यो। त्यसै गरी यदि कुनै दूतलाई कहीँ पठाउनुहुन्थ्यो भने त्यसको नाम चाहिँ राम्रो नाम भएको दूत र त्यसै गरी राम्रो अनुहार भएको दूतलाई चाहिँ पठाउनुहुन्थ्यो, किनभने त्यो प्रतिनिधि हुन्छ अनि आफ्नो समूहको त्यसले प्रतिनिधित्व गर्छ। त्यसले चाहिँ यो अल्लाहको रसूलले भन्नुभएको छ। अनि हामीले पनि हरेक व्यक्तिको चाहिँ जुन हामी नाम राख्छौँ, हाम्रो सन्तानमा, हाम्रो परिवारमा, हाम्रो समाजमा जुन हुन्छ, हामी राम्रो नामले मनुष्यहरूलाई चाहिँ राम्रो उपाधिले चाहिँ उनीहरूलाई सम्बोधित गरौँ र राम्रो नाम राख्ने हामीले प्रयास गरौँ। त्यसै गरी अल्लाहको रसूलले पनि भन्नुभएको छ कि यो जुन नाम हुन्छ नि, नाम चाहिँ त्यसको दर्पण हुन्छ, त्यसको स्वरूप हुन्छ त्यस मनुष्यको। त्यसैले त्यसको नाममा अनि त्यसको अर्थमा चाहिँ भिन्नता नहोस्, त्यसको व्यक्तित्वमा कुनै भिन्नता नहोस्, बरु नाम जस्तो छ, नामको असर, नामको प्रभाव त्यसको व्यक्तित्वमा पनि हुन्छ। त्यसैले हामीले नाम मनुष्य राम्रो राख्नुपर्छ अनि राम्रो नामले चाहिँ हामीले सम्बोधित गर्नुपर्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इन्न अहब्ब अस्माइकुम इलल्लाह, अर्थात् अल्लाहनिर राम्रो नाम अब्दुल्लाह र अब्दुर्रहमान हुन्। त्यसै गरी हारिस र हम्माम, यो पनि राम्रो नाम हो। तर भन्नुभएको छ कि नराम्रो नाम चाहिँ हरब र मुर्रा हो, अर्थात् यसको अर्थ हुन्छ हरब भनेको लडाई, मुर्रा भनेको पिरो। भने यस्तो नाम राख्नु चाहिँ सही हुँदैन। जसको अर्थ राम्रो होस् त्यस्तै नाम राख्नुपर्छ। यदि कुनै व्यक्तिको नाम यस्तो नराम्रो राखिएको छ त्यस नामलाई हामी चेन्ज गर्न पनि सक्छौँ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ एउटा महिलाको नाम चाहिँ आसिया थियो। आसिया भनेको अवज्ञाकारी, आज्ञा नमान्नेवाला, गुनेहगार, पाप गर्नेवाला। भने अल्लाहको रसूलले उहाँको नामलाई चेन्ज गर्नुभयो अनि भन्नुभयो उहाँको नाम चाहिँ जमिला हो, सुन्दर, उहाँको नाम राख्नुभयो। त्यसै गरी असरम नाम थियो, अल्लाहको रसूलले नाम चेन्ज गर्नुभयो, जुरा नाम राख्नुभयो एउटा व्यक्तिको। त्यसै गरी जब अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम मदीना आउनुभयो भने मदीनामा त्यसको नाम पहिला के थियो? यसरिब थियो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यस नामलाई चेन्ज गरेर त्यसको नाम चाहिँ तय्यबा राख्नुभयो, मदीना राखिदिनु भयो।
त्यसै गरी मेरो भाइहरू, यहाँ हामीले एउटा कुरामा अरू ध्यान दिनुपर्छ। यहाँ जुन अब्दुल्लाह, अब्दुर्रहमान नामहरू हुन्छन् नि, हामी कहाँ मनुष्यहरू के गल्ती गर्छन्, कुनै व्यक्तिको नाम यदि अब्दुल्लाह छ भने तिनीहरूले के भन्छन्, अब्दुल्लाह त ठिक छ तर अब्दुर्रहमान नाम हो भनेर त्यसले रहमान भन्न थाल्छन्। यो सही होइन। रहमान मात्र अल्लाह हुन्। जस्तो अब्दुल्लाह, कुनै व्यक्तिको नाम अब्दुल्लाह हो, अब त्यसले कोही व्यक्ति त अल्लाह त भन्दैन नि, त्यसैले रहमान पनि यो अल्लाहको नाम हो भने त्यसले अब्दुर्रहमान भन्नु, मात्र रहमान भन्नु यो जायज हुँदैन। त्यसै गरी कुनै व्यक्तिको नाम रज्जाक हो, धेरै जीविका दिनेवाला भने अब अब्दुल रज्जाक त्यसको नाम हो, रज्जाक त अल्लाहका नाम हो, त्यसको नाम चाहिँ त्यस व्यक्तिको नाम अब्दुल रज्जाक हो भने अब कोही व्यक्तिहरू भन्न थाल्छन् कि ए रज्जाक यता आउनु त, होइन, रज्जाक मात्र अल्लाहको नाम। अल्लाहको जति गुण र विशेषतावाला नामहरू छन् त्यो अब्द लगाएर हामी अल्लाह अर्थात् अल्लाहको भक्त भन्ने हामी त्यसको पुरा नाम लिने गरौँ। अब्दुल रज्जाक, अब्दुल्लाह, अब्दुल रहमान, अब्दुल रहिम यस्तो हामी भन्ने गरौँ। मात्र त्यसको अन्तको नाम लिएर रहिम वा रहमान वा रज्जाक वा गफार होइन, यस्तो होइन, बरु पुरा नाम लिएर भन्नुपर्छ। यो सही कुरो हो मेरो भाइहरू। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ सहाबाहरूलाई उहाँहरूको उपनामले पनि पुकार्नुहुन्थ्यो। उपनाम जस्तो कि उहाँले अबु अली रजियल्लाहु ताला अन्हुलाई अबु तोराब भन्नुभएको छ। अबु तोराब उहाँको उपनाम हो। त्यसै गरी बच्चाहरूलाई पनि यस्तो सम्बोधित गर्नुहुन्थ्यो र कहिलेकाहीँ आफ्नो श्रीमतीहरूलाई पनि, आफ्नो स्वास्नी, आफ्नो पत्नीहरूलाई पनि उपनामले उहाँको हृदयलाई रिझाउनुको लागि चाहिँ उपनामले चाहिँ सम्बोधित गर्नुहुन्थ्यो, पनि प्रमाणित छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ यदि कोही व्यक्तिको कुनै सन्तान छ भने त्यो आफ्नो कुन्यत, कुन्यतको अर्थ यो हुन्छ उपनामको, जस्तो कि मेरो कुनै व्यक्ति कुनै सन्तान छ, कुनै व्यक्तिको कुनै बच्चा छ, कुनै छोरा छ अनि त्यसको नाम मोहम्मद हो भने त्यसको बापलाई, त्यसको बुवालाई चाहिँ अबु मोहम्मद भन्न सकिन्छ, अबु मोहम्मद। त्यसै गरी कुनै व्यक्तिको नाम अब्दुल रहमान हो, अब त्यसको बुवालाई अबु अब्दुल रहमान, होइन, यसलाई कुन्यत भनिन्छ अनि यो पनि सही छ। कुनै व्यक्तिको नाम चाहिँ अनस हो भनेर त्यसको बुवाको नामलाई हामी अबु अनस त्यसैले भन्न सक्छौँ, यो पनि सही कुरो हो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि तसम्मौ बिस्मी, तिमीहरू मेरो नाम त राख, मोहम्मद नाम चाहिँ हामी राख्न सक्छौँ आफ्नो छोराहरूको, त्यसो भन्नुभएको छ। वला तकन्नौ बिकुन्नियती, तर मेरो कुन्नियत नराख, मेरो उपनाम अर्थात् अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको उपनाम के हो, अबुल कासिम। अबुल कासिम नाम राख्नुबाट मनाही गर्नुभएको छ, तर उहाँको नाम राख्न सक्छौँ हामी, अनि उहाँको कुन्नियत चाहिँ हामी राख्दैनौँ, बरु नाम राख्न सक्छौँ। त्यसैले हामी के थाहा भयो, यस्तो कुन्नियत हामी जुन हामी आफ्नो बच्चाहरूको राख्ने गर्छौँ भने त्यसअनुसार हामी उहाँको पितालाई, उहाँको बुवालाई चाहिँ सम्बोधित गर्न सक्छौँ उहाँको कुन्नियतले अर्थात् उहाँको उपनामले। त्यसै गरी मैले बताएँ कि नराम्रो नाम राख्नुबाट, त्यसबाट सम्बोधित गर्नुबाट अल्लाहको रसुलले मनाही गर्नुभएको छ। जस्तो कि ईसाको जुन अर्थ सलाह हुन्छ, ईसाको समय हुन्छ, व्यक्तिहरूले त्यसले आत्मा भन्न थाले, अल्लाहको रसुलले यो मन पराउनु भएन, बरु भन्नु यसो नभन्नु। त्यसै गरी ऐनब यो अरबिक शब्द हो, यसको अर्थ हुन्छ अङ्गुर, अनि ऐनबलाई अर्थात् अङ्गुरलाई अरबीमा करम पनि भनिन्छ, तर करम भन्नुबाट अल्लाहको रसुलले मनाही गर्नुभएको छ कि ऐनबलाई करम नभन्नु, बरु त्यसैले ऐनब नै भन्नु, अर्थात् ऐनब भनेको अङ्गुर, करम नभन्नु। अनि भन्नुभएको छ अल करमु कल्बुल मुमिन, किनभने यो करम चाहिँ यो मुमिनको हृदय हो, एउटा मुस्लिमको, एउटा मुमिन व्यक्तिको त्यो हृदय हुन्छ, त्यसैले अङ्गुरलाई करम नभन्नु। यस्तो कुनै पनि शब्द जसको अर्थ नराम्रो भएको छ, कुनै व्यक्तिले, हामी कहाँ धेरै यस्तो खालको मनुष्यहरू हुन्छन्, कुनै व्यक्ति चाहिँ कुनै दिन बुधको दिन त्यसको जन्म भयो, अब बुधै भयो, जुम्माको दिन त्यसको जन्म भयो, त्यो जुम्मन भयो, होइन, यस्तो होइन, बरु त्यसलाई राम्रो नाम राख्ने हामीले चाहिँ प्रयास गर्नुपर्छ, राम्रो नाम राख्ने हामी प्रयास गरौँ, अनि चाहिँ त्यसको कुन्नियत के छ, कुन्नियत पनि राम्रो होस्, ताकि हामीले त्यसलाई राम्रो नामले, राम्रो उपाधिले चाहिँ त्यसलाई हामी सम्बोधन गरौँ, किनभने त्यसको नामको असर त्यसको व्यक्तित्वमा धेरै हुन्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले एउटा कुरा हामीलाई यो पनि बताउनु भएको छ कि खास गरी हाम्रो आपसी जीवनमा, व्यवहारमा, कि कोही व्यक्ति चाहिँ यो नभनोस् कि फलानु नक्षत्रबाट यो वर्षा भएको छ, मुतिर्ना बिनौ मिन कदा, फलानु नक्षत्रबाट, यो ताराबाट यो वर्षा भएको छ, यस्तो भन्नु हुँदैन, बरु वर्षा अल्लाहले गर्नुहुन्छ। यो मौसम विभाग ताजा यो बताउँछन् साइन्टिस्टहरू, तर कहिलेकाहीँ यो पनि गलत हुन्छ नि, प्रमाणित छ कि आज वर्षा तर हुँदैन, अनि खबर आएको छैन वर्षा तर वर्षा हुन थाल्छ, यो सबै अल्लाहको हातमा छ, अरू कसैले बताउनु, अनुमानले यो चाहिँ यस्तो हुन्छ, चाहिँ हावाहुरी चलेर आएको छ, वर्षा हुन सक्छ, तर यस कारण चाहिँ वर्षा भइरहेको छ यो भन्ने चाहिँ सही हुँदैन।
यो भन्नु चाहिँ हुँदैन, किनभने यो कहिलेकाहीँ यो शिर्कसम्म पुर्याइदिन्छ तपाईँलाई। त्यसैले यो सम्पूर्ण कुराबाट बाँच्नुपर्छ। अनि अल्लाह नै सर्वशक्तिमान हुनुहुन्छ, हरेक कुरामाथि सामर्थ्यवान हुनुहुन्छ, यस कुरामा हामीले विश्वास राख्नुपर्छ। त्यसै गरी यो पनि भन्नु जायज छैन माशा अल्लाह वशित, अर्थात् जसरी अल्लाहले चाहनुभयो, जसरी तपाईँले चाहनुभयो त्यस्तै भयो, यसबाट पनि मनाही गर्नुभएको छ हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले। अरु के भन्नुभएको छ कि तपाईँ मात्र यो भन्नुहोस् कि जसरी अल्लाहले चाहनुहुन्छ त्यो मात्र हुन्छ। यो कहिले पनि भन्नु जायज छैन कि जसरी अल्लाहले चाहनुभयो, जसरी अल्लाहको नबीले चाहनुभयो, जसरी तपाईँले चाहनुभयो, हैन। यहाँसम्म कि अल्लाहको नबीलाई मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पनि हामी यसमा सहभागी गर्न सक्दैनौँ, किनभने अल्लाहले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। कदालिक अल्लाहु यफअलु मा यशा, अल्लाहले जे चाहनुहुन्छ, जसरी चाहनुहुन्छ गर्नुहुन्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई चाहिँ गैरुल्लाहको कसम अर्थात् अल्लाह बाहेक अरू कसैको शपथ लिनुबाट पनि मनाही गर्नुभएको छ। कसैको कसम खानु छ भने अल्लाहको लागि, अल्लाहकै नामबाट कसम खानु, शपथ लिनु। त्यसै गरी धेरै कसम खानु, धेरै शपथ लिनुबाट पनि मनाही गर्नुभएको छ। भन्नु कोही व्यक्ति चाहिँ धेरै कसम नखाओस्। त्यसै गरी यो कुराबाट पनि मनाही गर्नुभएको छ कि कोही पनि व्यक्ति कसम खाएर यो नभनोस् कि तिमी यहुदी, तिमी काफिर, तिमी मुश्रिक, यो भन्नु जायज छैन। कहिलेकाहीँ यस्तो हुन्छ कि कोही व्यक्ति कसैले काफिर भन्दछ अनि त्यो वास्तवमा यदि काफिर छैन, अल्लाह निर त्यो मोमिन छ, त्यसको हृदयमा ईमान छ भने यो काफिर भन्नेवाला व्यक्ति आफै काफिर भइहाल्छ। किनभने त्यो जुन कुरा भनेको छ त्यसलाई यदि त्यो त्यस्तो छैन भने त्यो फर्केर त्यसैमाथि आइहाल्छ अनि त्यो आफै काफिर भइहाल्छ। त्यसैले यो कुराबाट हामीले बाँच्नुपर्छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई यसतर्फ यस्तै नै निर्देशन र मार्गदर्शन गर्नुभएको छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि यदि कुनै व्यक्तिको अधीन कुनै व्यक्तिहरू काम गरिरहेका छन् भने तपाईँले उनीहरूलाई चाहिँ अबदी नभन्नु, त्यसै गरी अमती नभन्नु, अर्थात् हे मेरो भक्त यस्तो भन्नु चाहिँ जायज छैन। अबदको शब्द, अबद चाहिँ यो अल्लाहको लागि छ। अब्दुल्लाह, अब्दुल रहमान, अब्दुल मुस्तफा, कुनै व्यक्तिहरू यस्तो भन्छन् अब्दुल मुस्तफा अर्थात् मुस्तफाको गुलाम, हैन। यो अब्द शब्द चाहिँ धेरै जसो खास गरी चाहिँ अल्लाहको नामले नै प्रयोग हुन्छ। त्यसैले यो अल्लाहको नाम, अल्लाहको साथमा यसले सम्बन्ध राख्नु, अरू कसैको साथमा यसो सम्बन्ध नराख्नु, यही उचित र सही कुरो हो। मेरो भाइहरू, जुन हामीलाई शिर्कसम्म पुर्याउने कुराहरू हुन्छन् नि, हामीले त्यसबाट बाँच्ने प्रयास गर्नुपर्छ। सन्देह, शङ्काजनक, सङ्कुचित कुराहरू जुन हुन्छन्, सन्देहवाला, त्यसबाट हामीले बाँच्ने प्रयास गर्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ कि कोही पनि व्यक्ति यो नभनोस् कि म त बर्बाद भएँ, म क्षतिग्रस्त भएँ, त्यसै गरी शैतान तिम्रो घाटा होस्, यो पनि भन्नु जायज छैन। त्यसै गरी कुनै पनि व्यक्ति यदि अल्लाहसित दुआ गरिरहेको छ भने यो कहिले पनि नभनोस् अल्लाहुम्मा गफिरली इन शित, अर्थात् हे अल्लाह तपाईँ मलाई क्षमा प्रदान गरिदिनु यदि तपाईँले चाहनुहुन्छ भने, यो पनि भन्नु जायज छैन। बरु दृढ विश्वासको साथमा, पुरै चाहिँ विश्वासको साथमा मैले अल्लाहसित दुआ गर्नुपर्छ कि अल्लाह मलाई क्षमा गर्नु, यो होइन कि हे अल्लाह मलाई क्षमा गरिदिनु, यस्तो भन्नु चाहिँ जायज छैन। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ युग, काल, वायुलाई, वातावरणलाई गाली गर्नुबाट, नराम्रो भन्नुबाट पनि मनाही गर्नुभएको छ। जुन यो समय चलिरहेको समयले नराम्रो भन्नु हुँदैन। त्यसै गरी चाहिँ वायु छ, जुन हावा छ, त्यसै गरी जेरो आएको छ भने यी कुरालाई नराम्रोबाट भन्नुबाट मनाही गर्नुभएको छ। त्यसै गरी चाहिँ कुखुरा, भाले कुखुरा छ, त्यसले पनि नराम्रो भन्नुबाट मनाही गर्नुभएको छ। त्यसै गरी यो पनि भन्नुभएको छ कि कोही पनि व्यक्ति चाहिँ आफ्नो कुल र वंशमा चाहिँ घमण्ड नगरोस्, ईर्ष्या नगरोस्, अहङ्कार र अभिमान नगरोस्, बरु जुन जाहिलियतका, अज्ञानताका, अनभिज्ञताका जुन कुराहरू छन् त्यसलाई खण्डन गर्ने, त्यसलाई परित्याग गर्ने अल्लाहको रसूलले चाहिँ हामीलाई आदेश दिनुभएको छ। ती सम्पूर्ण परम्परालाई छाड्ने हामीलाई आदेश दिनुभएको छ। त्यसै गरी मेरो भाइहरू, हामी अगाडिबाट यो बुझौँ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति चाहिँ चल्नु, हिँड्नु र बस्नुमा के थियो? संक्षेपमा कहीँ जानुहुन्थ्यो, चल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, बस्नुहुन्थ्यो भने उहाँको यसमा के आदर्श छ? अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सधैँ चाहिँ जब चल्नुहुन्थ्यो अर्थात् हिँड्नुहुन्थ्यो भने अलि अगाडि झुकेर हिँड्नुहुन्थ्यो, जस्तो कि माथिबाट चाहिँ तल चाहिँ झर्नु हुन्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको चाल ढाल, उहाँको सम्पूर्ण कुराहरू यस्तो हुन्थ्यो जसबाट चाहिँ उहाँको चाहिँ सम्मान चाहिँ प्रकट भइरहेको हुन्थ्यो, यस्तो हुन्थ्यो। सम्पूर्ण व्यक्तिहरू चाहिँ उहाँको चाल ढाल हेर्थे, कति उहाँ चाहिँ सम्माननीय, कति उच्च आचरणका व्यक्ति हुन्, तिनीहरू चाहिँ थाहा लगाइलिन्थे। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ जुत्ता लगाएर हिँड्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ बिना जुत्ता पनि हिँड्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ ऊँट
घोडा, त्यसै गरी चाहिँ गधा, खच्चरको सवारी गर्नुभएको छ र घोडामाथि कहिलेकाहीँ त्यसको काठी हुन्थ्यो त्यसमा बस्नु भएको छ र कहिलेकाहीँ बिना काठीको घोडामाथि पनि सवारी गर्नुभएको छ र त्यसै गरी कहिलेकाहीँ उहाँले आफ्नो पछाडि कुनै सहाबरले पनि बसाइलिन्थे र अगाडि पनि कहिलेकाहीँ बसाउनुहुन्थ्यो, सहाबरले चाहिँ आफ्नो सवारीमाथि चाहिँ बसाउनुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ चटाईमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ भुइँमै धरतीमाथि चाहिँ बसिहाल्नुहुन्थ्यो र त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम तकिया लगाउनुहुन्थ्यो, सिरहानी लगाउनुहुन्थ्यो। मैले बताए थिएँ कि उहाँको सिरहानी जुन हुन्थ्यो, सिरहानी त्यो चाहिँ छालाको हुन्थ्यो, चरमको हुन्थ्यो अनि त्यसमा चाहिँ घाँस फुस र पत्ताहरू चाहिँ भरिएको हुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ चाहिँ अडाल लिनुहुन्थ्यो, अडेस लिनुहुन्थ्यो, टेक लिनुहुन्थ्यो, सिधारीमाथिपट्टि कहिलेकाहीँ चाहिँ आफ्नो दायाँ हात र कहिलेकाहीँ आफ्नो देब्रे हातमा चाहिँ अडेस लिएर टेक लिएर चाहिँ सुत्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ चाहिँ उगुडु बस्नुहुन्थ्यो, अर्थात् आफ्नो खुट्टामा चाहिँ बस्नुहुन्थ्यो। उहाँको चाहिँ यो घुँडा जुन हुन्थ्यो त्यो पेटसित लाग्थ्यो अनि बस्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ लेट्नु पनि हुन्थ्यो अनि त्यसै गरी चाहिँ कहीँ यदि आवश्यकता हुन्थ्यो भने आफ्नो सहाबाहरूलाई पनि टेक लगाएर अडेस लगाएर पनि कहिलेकाहीँ आराम गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ आधा छाया र आधा घाममा बस्नुबाट मनाही गर्नुभएको छ। कहीँ आधा छाया छ, आधा घाम छ, त्यसको बिचमा बस्नुबाट अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले पनि मन पराउनु हुँदैन थियो कि कुनै पनि सभा छ, कुनै पनि समूह छ, कुनै पनि कार्यक्रम भइरहेको छ, हामी 2-3 जना कहीँ बसेका छौँ, कुराकानी गरिरहेका छौँ भने त्यसमा हामीले अल्लाहको जिकिर पनि गर्नुपर्छ, कुनै दिनको कुनै इस्लामी कुराहरू पनि हामीले गर्नुपर्छ। किनभने अल्लाहको रसुलले भन्नुभएको छ कि यदि कोही व्यक्ति चाहिँ यस्तो गर्दैन भने त्यस समूहमा, त्यस चाहिँ ग्रुपमा ती मान्छेहरूमाथि अल्लाहको चाहिँ प्रकोप आइहाल्छ, तिनीहरूको लागि पछुतो हुन्छ, तिनीहरूको लागि चाहिँ त्यो नराम्रो हुन्छ अनि तिनीहरू अल्लाहको जिकिर गरिलिन्छन् भने चाहिँ तिनीहरूको त्यो मजलिस, त्यो चाहिँ बैठकको इन्शाअल्लाह हक अदा भइहाल्छ। त्यसैले यदि त्यति गर्दैनन् भने अल्लाहको तर्फबाट तिनीहरूमाथि चाहिँ सजाय पनि हुन सक्छ। त्यसैले हामी सधैँ अल्लाहको चाहिँ स्मरण गर्नुपर्छ, हरेक ठाउँमा अल्लाहको स्मरण, दुनियाँ संसारिक कुराको साथसाथमा केही दिनको इस्लामिक कुराहरू पनि हामीले गर्ने प्रयास गर्नुपर्छ। त्यसै गरी मेरो भाइ एउटा कुराहरू छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि कुनै व्यक्ति, कुनै समूह सभा वा कुनै बैठक छ, मनुष्यहरू त्यहाँ बसेका छन्, कुराकानी भइरहेको छ अनि त्यसमा कुनै अनावश्यक कुरा भयो, कुनै चाहिँ व्यर्थको कुरा भयो, कुनै यताउताको कुरा भयो भने, यदि कुनै चाहिँ पापको पनि कुरा भयो भने, ससाना पापहरू, अनि यदि तिनीहरू चाहिँ त्यहाँ त्यस मजलिसबाट, त्यस बैठकबाट तिनीहरू उठिरहेका छन् भने यदि तिनीहरूले यो दुआ पढिलिन्छन् भने अल्लाह तालाले तिनीहरूले गरेको त्यस मजलिसमा जुन पाप हुन्छ त्यसलाई क्षमा गरिदिनुहुन्छ। त्यो कुन दुआ हो? सुब्हानक अल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुका व अतुबु इलैक। यो दुआ हामीले पढ्नुपर्छ जब मजलिस बैठक अर्थात् हाम्रो बर्खास्त भइरहेको छ, हाम्रो कुरा चाहिँ त्यो हामीले कुरा टुङ्ग्याएपछि चाहिँ हामी अब उठिरहेका छौँ, गइरहेका छौँ भने हामीले यो दुआ पढ्नुपर्छ हरेक बैठकबाट। कुन दुआ? सुब्हानक अल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुका व अतुबु इलैक। त्यसै गरी मेरो एउटा कुरा अरू छ कि जहिले पनि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले कुनै शुभ सूचना, कुनै राम्रो खबर, त्यसै गरी कुनै विपत्ति, कुनै नराम्रो सूचना प्राप्त हुन्थ्यो वा त्यसै गरी कुनै यस्तो खाँचो आउँथ्यो भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले तुरन्तै अल्लाहको लागि ढोक गर्नुहुन्थ्यो, सजदा गर्नुहुन्थ्यो अनि अल्लाहको शुक्र, अल्लाहको कृतज्ञता प्रकट गर्नुहुन्थ्यो, अल्लाहको आभार प्रकट गर्नुहुन्थ्यो र अल्लाहको शरण पनि माग्नुहुन्थ्यो। उहाँको पद्धतिमा यो पनि आउँछ। इन्शाअल्लाह जुन बाँकी कुराहरू छन् इन्शाअल्लाह त्यो हामी भोलिको पाठमा बुझ्नेछौँ। अल्लाह तालाले हामी हरेकजनालाई रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताए अनुसार आफ्नो जीवनयापन गर्ने तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।